यो चाहिँ आरु यता लेक पर्दो रहेछ अनि हाम्रो तिर चाहिँ यो पाकिसक्यो के हैन 76 वर्ष पुग्नु भएको छ 76 वर्षको मान्छे यस्तो तकडै हुनुहुन्छ तपाईको घर चाहिँ हैन यता पल्लोपट्टि हो ल है हाम्रो यहाँ चाहिँ गाउँको अर्ग्यानिक खानाहरु सुरु भइसक्यो त खाना पछाडी वाचिपाहरु Hello guys, welcome back to my new vlog. Aajako vlog ma yaha haru sabailai swagat cha. Yeti bela chai hamii Bhojpure ko sawa bhanne gaun ma chhum. Ani yaha chai hamro baje ko didi ko ghar ma. Aaja hamii jaudai chhum. Didi bhanale takka hamro chai baju. Yaha hamro dayang railai bhetayo hai Bhojpure ma. Bujhne hamro hamii sanga janu bhayeko baje ko didi ko ghar hai. Baju re hamro chai baju nu bhayo. उहाँ चाहिँ लगभग 5 वर्षपछि भेट हुनु भएको रे यलम्बरको जुस त सारै मिठो हो गलिए छ ल ठीक छ साथी उस्तै मिठो छ डल्ले चौधीको जुस पनि छ यतापट्टि डल्ले भइसक्यो त्यो कल त बन्द पनि नहुँदो रहेछ त हाम्रो बाजेले चाहिँ यहाँनिर ढक्क भाले काटेर पनि रेडी गरिसक्नु भएको छ हजुर मेरो दिदीको घरमा 6 वर्षको बादमा आएको अब भान्सा चाहिँ यस्तै मिल्यो अब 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 भाइ त बाजेले गर्दा नातिहरूलाईसम्म मेजबान भयो त हौ भित्रपट्टि चाहिँ यस्तो रहेछ भित्र पस्नु मिल्छ नि बाजे ल ए यस्तो धुवा त केही हुँदैन हाम्रो बहिनी यता चाहिँ हाम्रो बजु बान्दा वा होइन बजु तपाईँहरू ए तर ऊ चाहिँ है फेरि पाथेका कुन बान्दा वा हो तपाईँहरू साम्पाङ बुल्टिङ साम्पाङ साम्पाङ पनि हुन्छ बान्दा वा अब यतातिर अब बान्दै हो नि ए हजुर भयो नि नानी हजुर हजुर साम्पाङ कुराहरू आउँदैन अब ए तपाईँहरू ओरिजिनल चाहिँ साम्पाङ हो साम्पाङ बुल्टिङ साम्पाङ ए उहाँहरू चाहिँ उता दिप्सा केराबारी दिप्साबाट आउनु भएको अरे कि बाबुबाजेहरू यता हजुर हजुर त्यहाँदेखि खुवाइदिनु भएको अनि मुख्य त अब पाथेका नै हो पाथेकातिरै हो उहाँको मुख्य थलो चाहिँ ठाक थलो भनौँ न ठाक थलो चाहिँ होइन हुन्छ बजु ल वाचिपा बनाउनु हाम्रो बाजेले ए वाचिपा पनि बनाउनु हुने ल अब हामीले वाचिपा पनि खान पाइने भयो गाई फर्किने बेलामा त अनि मेजबान त दोहोरो भयो त बाजे होइन यो त हुनैपर्छ नि त यो चाहिँ ठिक छ है हजुर यता वाचिपाको लागि यहाँनिर अघि रेडी भइसकेको रहेछ यो चाहिँ भुत्ला डढाएर बनाउनुपर्छ ए भुत्ला डढाएर यो लोकलको मात्र हुन्छ फेरि अरूको हुँदैन हाम्रो बाजेले चाहिँ ल यहाँ काट्नु थाल्नु भएछ मासु टक्क पिस पिस हुँदैछ नातिहरूले काम गर्नु भने बाजे तपाईँलाई काम भयो त गाह्रो भयो त भने यो बाजेलाई नै यो कुरो थाहा छ कि यो काम चाहिँ जसले अब जान्दछ अलिकता पारा ल्याउँछ उसैले गर्नुपर्ने हुन्छ हजुर हजुर त्यस कारणले अनि मलाई चाहिँ पारा आइहाल्छ अनि छिटो छरिटो पनि छु म हजुर हजुर त्यस कारणले नि नाति यो मूल चुल्हा हो बजु तपाईँहरूको होइन नानी पल्लोपट्टि छ ए मूल चुल्हा चाहिँ उता पल्लोपट्टि राख्नु भएको छ ए पूजा चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू यो पितृ चाहिँ साम्पाङ तरिकाले कि बान्तावा तरिकाले ए त्यसो भए तपाईँहरू साम्पाङ नै हो नि बान्तावा भाषा चाहिँ तपाईँहरूले बान्तावा बोल्नु हुँदो रहेछ बान्तावा हो सबै कुलपित्रहरू गर्ने सबै साम्पाङबाट बिहा कार्य हुँदै
त्यो बुहारीहरूलाई भित्र आउँदाखेरि चार करङ्गी कति करङ अब होम पोल्नु पर्छ अगेनामा हजुर हो त्यस्तो ऊ चाहिँ सबैबाटै हो सामसङबाटै हो अब हाम्रो चाहिँ त्यस्तो गर्नु पर्दैन हामीले चाहिँ सामसङ राईपा छ हो त्यस कारणले हाम्रो चार चार करङ पनि पोल्नु पर्दैन यहाँ त पोल्नु पर्छ भुनि सुँगुर चाहिन्छ त्यस्तो हो अनि त्यहाँदेखि धामीको निकाल्नु पर्छ चार करङ बुहारीको लामा लाउने चार करङ भिक्नु पर्छ तपाईँ कति वर्ष पुग्नुभयो बाजे अहिले म अहिले 57 वर्ष पुगेँ 57 हाम्रो बजू चाहिँ बजू म भन्दा 2 वर्षले दिदी हुनुहुन्छ 58-59 वर्ष पुग्नु भएको छ ल है 57 वर्षको हाम्रो बाजे अझै यति तगडा हुनुहुन्छ हजुर मेरो बाबु अहिलेसम्म तगडै हुनुहुन्छ बाजे चाहिँ हजुर बाजे 90 वर्ष पुग्नु हुँदैछ ए हजुर अनि बाजे चाहिँ अब ब्रिटिस आर्मी हो पहिला त्यहाँदेखि अनि उहाँ पेन्सिङमा त 30-35 वर्षको उमेरमा निस्किनु भएर अनि फेरि गाउँमै टिचर गर्नुभयो 21 पेन्सिङ सकेर आएर फेरि टिचर गर्नुभएको सक्नु बित्तिकै आउनुभयो आउनुभएर त फेरि काठमाडौँ त्यो पुलिसपट्टि लाग्नुभयो 2-3 साल अब उहाँनिर त्यो बेला अब यो शिर्बा सरकार महेन्द्रको चाहिँ अब गाडीमा चाहिँ ड्राइभरहरू त्यति नपाउँदै थिएछ त्यो समयमा हजुर हजुर त्यहाँदेखि अनि उहाँ हाम्रो मेरो बाबु चाहिँ अब एमपीपट्टि मतलब ड्राइभरपट्टि नै उहाँ नोकरी गर्नुभएको रहेछ उहाँ पटनमा पनि त्यहाँदेखि उहाँ चाहिँ सजिलै अब ड्राइभर चाहिँ सिक्ने तर के भने अब यो भिआइपी गाडीहरू चलाउनुको लागि चाहिँ ऊ सरकारी नोकरी नै हुनुपर्ने रहेछ त्यहाँदेखि अनि पुलिसमा कन्ट्याक्ट गरेर अनि पुलिसको जागिरबाट नै हाम्रो बाबुले चाहिँ 2-3 वर्ष भिआइपी गाडी चलाउनु भयो काठमाडौँ अनि हाम्रो बाजे अहिले कता हुनुहुन्छ त अहिले धरन हुनुहुन्छ ए मधेस बेलबारी हुनुहुन्छ बेलबारी तपाईँसँग कि हजुर मसँग नै हुनुहुन्छ योभन्दा पहिला चाहिँ भोजुङमै बस्नुभएको गाउँ चाहिँ छोडेर पहिला नै भोजुङमा त्यहाँदेखि अनि उहाँ 98 सालमा अकस हुनुभयो त्यतिखेर 23 वर्ष पुगिसकेको थियो टिचरको नोकरी त्यहाँदेखि अनि अकस पेन्सिङमा अनि उमेरको हदले उहाँ निस्किनु भयो तर फुल पेन्सिङ पाउनुभयो टिचरबाट पनि अनि अहिले राम्रै छ उहाँको आयस्ताहरू अब फेरि ब्रिटिस आर्मीको पनि यस्तो हुँदो रहेछ 85 सालदेखि चाहिँ यो वृद्ध भत्ताकै रूपमा डबल आउँछ यो पेन्सन पनि अब डबल चाहिँ होइन र केही 1% बढ्दो बढी हजुर अनि त्यस्तै तरिकाले राम्रै छ आय स्रोतहरू अनि हाम्रो बाउ बुवा ठिकै हुनुहुन्छ अहिले भोजुर आउनुहुन्छ फेरि जानुहुन्छ ए हजुर पनि आवाज आवाज गर्नुहुन्छ 90 वर्षको मान्छे ए हाम्रो बाजे तकडा हुनुहुँदो रहेछ तर मलाई चाहिँ ढुङ्गाले एकदम सताइराखेको त्यति बानी पनि छैन ढुङ्गामा बस्ने तर यस्तो ए धुवा त त्यस्तो गाउँमा त बाजे ल हाम्रो बजूले चाहिँ यहाँ तरकारी बनाउनु हुँदैछ अब म चाहिँ फेरि यो चाहिँ भातसँग खाने हो हजुर यो चाहिँ भनेको चाहिँ यो चाहिँ जहाँ रक्सीसँग खाने हजुर वाचिपा हाम्रो चाहिँ परम्परादेखि पनि कवि आएको र हाम्रो त यो किराँतीहरूको एक प्रकारको यो मुख्य खानामै पर्छ क्या तपाईँको साकेलाहरूतिर कता कता जाँदाखेरि यो पहिला अगाडिमै यो तिते बेचिरहेको हुन्छ कति महँगो पो हुन्छ त यो वाचिप्पा त हाम्रो तरकारी बन्दैछ यो लोकल कुखुरा हाम्रो बाजेले काटिसकेर पनि रेडी बनाइसक्नु अब चाहिँ बजूले यहाँ पकाउनु हुँदैछ भोजपुरको अर्ग्यानिक लोकल कुखुरा लोकलको त प्रायः झोल नै मिठो हुन्छ नि त यो वाचिप्पामा चाहिँ यता भोजपुरतिर कुन खालको बनाउनुहुन्छ बाजे झोलवाला कि सुक्खा सुक्खै हो ए सुक्खा हो यो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ झोलवाला पनि बनाउँदो रहेछ क्या त्यही त झोलवाला पनि हुँदो रहेछ तर हाम्रोतिर पनि सुक्खै बनाउँछौँ हामी चाहिँ हामी पनि सुक्खै नै बनाउँछौँ मजाले यहाँ वाचिप्पा बन्दैछ है गाइस हामीलाई त बजूलाई पो दुःख दियो त आएर होइन चाहिँ खाना खाने थालहरू हाम्रो पाहाडमा चाहिँ यस्तै पाहुनाहरू आउँदाखेरि यो काँसे थालमा चाहिँ खाने चलन छ हाम्रो बजूले सबै धोएर यसरी सफा गर्नुभएको अनि यता यी बस्ने ठाउँहरू मजाले राखिदिनु भएको रहेछ
गुन्द्री यसलाई सुकुल भन्ने कि गुन्द्री सुकुल होइन यो चाहिँ चाउचाउको खोलले ए चाउचाउको खोलले पनि बनेको रहेछ चाउचाउको खोलले यो कोही 20 लिटरको खोलले यता राडीहरू पनि बुन्नुहुन्छ बाबु कि छोड्नु भयो माथि मैले उहाँ देखेको थिएँ क्या त्यो राडीको ज्याकेटहरू लगाएको त्यो मासतिर त्यो के अरे मयुङतिर लगाइरहेको थियो त्यो भेडा कोठालो हाम्रो घरमा पनि अनि दुई चार वर्ष अगाडिसम्म तानहरू थियो अहिले चाहिँ अब हामी घरमै बसिँदैन अनि त्यो तानहरू पनि अब चाहिँ कता कता पुगिसक्यो यो चाहिँ आरु यता लेक पर्दो रहेछ अनि हाम्रोतिर चाहिँ यो पाकिसक्यो क्या बेसीतिर चाहिँ पाकिसक्यो अस्ति मैले गाउँमा खाएर पनि आएको यता चाहिँ भर्खर यत्रो यत्रो हुँदो रहेछ अब यो एक महिना पछाडि खाने बेला हुन्छ होला यता हाम्रो भान्जी अनि यता गाउँले बाजेहरू आउनु भएको रहेछ घाँस काट्नु चाहिँ अनि काम होइन र अनि के अरे बस्तु थुप्रो पाल्नु भएको छ अनि के गाईलाई कि ए भैँसीलाई भैँसी पाल्नु भएको छ कतिवटा छ ए हाम्रो भान्जी यहाँ गाउँमा बस्नुहुन्न कि हो भोजपुर कि कहाँ बस्नुहुन्छ होइन बाजेले अघि भन्नुहुँदै थियो र नि कहाँबाट आएको खोइ के पो भन्नुहुँदै थियो र म त बा उतै तलतिर मधेसतिर बस्नुहुन्छ कि भन्नु नि उहाँ पढ्नुहुन्छ हो कतिमा पढ्नुहुन्छ ए कलेज पढ्नुहुन्छ हाम्रो बाजेहरू गफ गर्नुहुँदैछ बाजे आराखा खानुभएको ए कति वर्ष पुग्नुभयो चार सालको मान्छे कति पुग्यो होला चार सालको भनेपछि अहिले 80 होइन 76 वर्ष पुग्नु भएको छ 76 वर्षको मान्छे यस्तो तकडै हुनुहुन्छ तपाईँको घर चाहिँ यता पल्लोपट्टि हो ए पल्लोपट्टि यो सावा यो के भन्छ गाउँपालिका मयुङ नै हो टेम्के मयुङ कति नम्बर पर्छ यता एक नम्बर मात्दैन बाजे हाम्रो बाजेलाई त यति छोरेले त मात्दैन गलियो भाइ मनले साल जस्तो देख्दैछ हजुर छ त भाइ मेरो मेरो रामजी राई भन्ने छ यसो त्यतातिर वाइफाई चलाउनु भएको बेला हेर्नु नि यसो युट्युबतिर म युट्युब चलाउँछु फोर्जी देखि ए रामजी राई भन्ने हेर्नु न ऊ त्यहाँ उयो मेरो उयो पनि छ अहिले म तपाईँलाई देखाइदिन्छु नि यता पनि युट्युबरै हो यता हाम्रो यता फर्क न हो के साह्रो लजाएको यार A1 ब्लगर हो यता यता सुतिराख्ने धरा नै आवा तिनजनाको हाम्रो च्यानल छ कि उहाँ चाहिँ हाम्रो टिममाकै हो हजुर हामी सबै राई नै हो बाजे तपाईँको नाम नाम मेरो अकल भादुर कल बहादुर राई अक्कल के राई हो तपाईँ स्यामसुङ राई स्यामसुङ स्यामसुङ बान्ता वा स्यामसुङ ए हजुर हजुर ए ऊ त बजु चाहिँ स्याम्पाङ यहाँको बजु चाहिँ र त भेना चाहिँ स्याम्पाङ त्यही भएर त अघि मैले कुरा गरेको तपाईँ चाहिँ बान्तामा नै भयो म त होइन तपाईँ पनि बा स्याम्पाङ हो कि भनेर चाहिँ अघि मैले त्यही त नि उयो भएको ए हजुर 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 रामजी राई है तपाईँको हजुर हजुर यसो त्यो त हेर्नु न ल हेरिहाल्छु नि म हुन्छ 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 तपाईँको नाम चाहिँ टङ्कर है ए हुन्छ हस् हुन्छ हुन्छ हस् दिपाल सर के हो सुतेको मान्छे उठेर सुरु गऱ्यो दाजु ल अब चाहिँ गाइज हाम्रो खाना खाने टाइम भयो यहाँ बाजेले बोलाउनु हुँदैछ ल जम्मा अब खाना खाना हाम्रो बाजे यहाँ खाना खानु थाल्नुभयो मेरो साटो पनि तिमी खाऊ ल है मिठो गरी खाऊ है हाम्रो यो भोजपुरको अर्ग्यानिक लोकल कुखुरा र भात एकदम यहाँ चाहिँ मेरो चाहिँ यता हाम्रो सर चाहिँ उता किन पल्लोपट्टि बस्नुभएको
मेरो हो दादा हुन्छ बाजे यो एकदम आयोडिन युक्त पानी हजुर हजुर एकदम यो परम्परा हाम्रो परम्परा देखिको यस्तै चल्छ रुपेश भाइ नलजे खाऊ है लोटा लजाउने लजाउने जस्तो देख्छु र नि आज चाहिँ हाम्रो 3 बजीको खाना भयो भानबहिनी कति मिठो है मैले खाँदैछु तर उताबाट एन्टी लाइट पर्दैन मेरो त छ त भान्जी मैले खाएको छैन अहिले एकछिनमा खाएँ भने टाउको वाचिप्पा खाइदिनुहोस् है हुन त अगाडि खाएको भए चाहिँ काप्लो कुप्लो पारिन्थ्यो होला याद हुन्थेन क्या अहिले भयो हड्डी पनि यता खेलायो उता खेलायो गरेर पेट अस्पताल त भर्खरै खाना खाइसक्यो अहिले अहिले हाम्रो त्यही त ल वाच पाइँदैछ ए साथी ल है हाम्रो यहाँ चाहिँ गाउँको अर्ग्यानिक खानाहरू सुरु भइसक्यो त खाना पछाडि वाचिप्पाहरू छ्याङ चलन अनुसारको ल के को जाँडो के को यसको हजुर गुलियो छ तपाईँ त्यो आधी चाहिँ हाल्नु ल उहाँले उहाँलाई मैले पालो दिएँ फाइनली गाइस हामीले खाना खाइसक्यौँ है तिते पनि खाइसक्यौँ मिठो भयो हामी यहाँ पेटसेट अस्पट भयो अब चाहिँ हामी यहाँबाट चाहिँ जानुपर्ने हुन्छ ल बाजे बज्यूलाई धेरै धेरै धन्यवाद मिठो मिठो खानेकुरा खुवाउनु भयो अनि हामीले होइन मिठै भयो नि बज्यू यहाँ यहाँ पेट यत्रो भइरहेको थियो हामी ठ्याक्कै भोकाएर आइरहेको थियौँ ठिक्क बज्यूहरूले यहाँ मिठो खानेकुरा खुवाउनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद लु बाजेलाई पनि धेरै धेरै धन्यवाद अनि हाम्रो भान्जीहरूलाई ल सबैलाई धेरै धेरै धन्यवाद अब हामी जानु पर्यो ल बज्यू लु फेरि यसो समय मिल्यो भने हामी आउँछौँ हामी समय मिल्दाखेरि आउँछौँ ए उता बाजेले नै भान्जी भन्नु भन्नु भनेको भन्नुभएको अघि अनि अब बाजेले भनेमा त मान्नै पर्यो अनि बाजे सबै हिँडेको अनि होइन बाजेले नै भन्नु लाउनु भयो नि त त्यसरी त्यही भएर ल त्यही भएर चाहिँ अब यहाँ गफ धेरै नसुनौँ आजको लागि चाहिँ यति नै बवाल रमाइलो भयो ल अब चाहिँ हामी झरना हुँदै अथवा कुनबाट जान्छौँ थाहा छैन ल भिडियो चाहिँ आजको लागि चाहिँ यति नै है त गाइस बाई बाई